विगत का केही समय असहज परिस्थिति थियो। 2072 साल को महाभूकंप नेपालमा गणतांत्रिक संविधान जारी गर्दा भारतले गरेको नाकाबन्दीले थला परेको पर्यटन व्यवसाय केही शिथिल भएपछि नेपालले भ्रमण वर्ष 2020 मनाउन लाग्दा फेरि विश्वव्यापी फैलिएको कोरोना संक्रमणले नेपालको पर्यटन व्यवसाय उठ्नै पाएन। अहिले पनि विश्वव्यापी आर्थिक मन्दी भएकै अवस्थामा पर्यटकहरू भ्रमणका लागि आउन थालेपछि भने आर्थिक गतिविधि चलायमान हुन थालेको छ, जसले गर्दा पर्यटकहरूको आगमनसँगै पर्यटन व्यवसाय पनि फस्टाउन थालेको छ। एक रिपोर्ट। समय समयमा नेपालमा विपत्तिका घटनाहरू हुने गर्छन्। कहिले भूकम्प, कहिले भारतले लगाएको नाकाबन्दी त कहिले कोरोना संक्रमण। यसले सबै क्षेत्रको आर्थिक गतिविधि तहस नहस्त हुन्छ नै, तथापि सबैभन्दा बढी प्रभाव पर्यटन क्षेत्रमा पर्ने गर्छ। यस्ता समस्याका बावजुद पनि पछिल्लो समय ओह्रालो लागेको पर्यटन क्षेत्रले केही गति लिन थालेको छ। पर्यटन नै नआएर सुनसान बनेका क्षेत्रहरूमा अहिले बिस्तारै चहल पहल बढ्न थालेको छ। कोशी प्रदेशका अधिकांश क्षेत्रलाई पर्यटकीय क्षेत्रको रूपमा लिने गरिएको छ। त्यसमा पनि धरान पर्यटकीय क्षेत्र घुम्न आउनेको लागि केन्द्रबिन्दु हुने गरेको छ। पूर्वका कोशी पहाडी जिल्ला घुम्न आउनेहरू धरान टेकेर र फर्किँदा धरानको भ्रमण गरेर फर्किने गरेका छन्। धरानको धार्मिक पर्यटकीय क्षेत्र विजयपुर घुम्दा अत्यन्तै राम्रो लागेको सिन्धुपाल्चोकबाट भ्रमणमा आउनुभएका संकल्प लामा बताउनुहुन्छ। धनकुटाको भेटारसम्म पुग्ने लक्ष्यसहित विद्यार्थीहरूलाई शैक्षिक भ्रमणमा लिएर आउनुभएका उहाँले धरान एकदमै रमाइलो लागेको बताउनुभयो। यहाँको भ्रमणले विद्यार्थीहरूलाई धेरै ज्ञान प्राप्त भएको पनि उहाँले बताउनुभयो। हामी चाहिँ विद्यार्थीहरू लिएर आएको शैक्षिक भ्रमण सिन्धुपाल्चोकबाट। यो भ्रमण गरेर सेरोलभित्र नै हामीले धरानलाई राखेका थियौँ, अनि यो धार्मिक पुस्तकहरू पनि बच्चाहरूलाई अवलोकन गराउने उद्देश्यले हामी चाहिँ धरान प्रवेश गरेका। उहाँहरू मात्र होइन, पछिल्लो समय धरानको विजयपुरमा रहेका पिण्डेश्वर मन्दिर, दन्तकाली मन्दिर, बुढासुब्बा मन्दिर, पञ्चकन्या मन्दिर लगायतका मन्दिरमा धेरै समूहहरू विभिन्न ठाउँबाट शैक्षिक भ्रमणका लागि आउने गर्छन्। विद्यार्थीहरूले किताबी ज्ञानमा मात्र सीमित रहेको बेला उनीहरूलाई प्रत्यक्ष रूपमा भ्रमण गराउँदा प्रभावकारी हुने भएकाले पनि यो क्षेत्रमा शैक्षिक भ्रमणका लागि ल्याइएको गुल्मीको एक विद्यालयबाट भ्रमणका लागि विद्यार्थी लिएर आउनुभएका शिक्षक शङ्कर गेवाली बताउनुहुन्छ। उहाँले धरान त्यसमा पनि धार्मिक पर्यटकीय क्षेत्र विजयपुर अत्यन्तै सुन्दर रहेको बताउँदै यसको विकास गर्न सके पर्यटकीय गन्तव्य बन्नेमा द्विमत नरहेको पनि बताउनुभयो। स्पेसल्ली गर्दा हामी धरानमै, धरान एक पर्यटकीय स्थलको पर्यटकीय दृष्टिकोणले पनि एकदम रमणीय छ भन्ने सुनेर विद्यार्थीहरूलाई धरानमा अहिले हामी दन्तकाली मन्दिर, त्यसपछि गएर यो बुढा सुब्बा भिन्जेश्वरी मन्दिर, त्यसपछि गएर हामी धरानको भेडेटार पनि गएर विद्यार्थीहरूलाई कतिपय उनीहरूले भनौँ न सामाजिक विषयहरूमा अध्ययन गरिरहेका कुराहरू प्रत्यक्ष देख्न पाउँदा विद्यार्थीहरू पनि एकदम खुसी भइरहेका छन्। अति सफा लाग्यो धरानको यो सहर हेर्दाखेरि। बिहानै हामी आएका थियौँ तर पनि एकदम सफा चट्ट र व्यवस्थित लाग्यो। हामी धेरै खुसी छौँ, यो अझै पनि राम्रो बन्दै जाओस्, यहाँ अझै व्यवस्थित गर्दै जानुहोस्, अझै राम्रो पर्यटकहरू एउटा गन्तव्य बनोस् भन्ने कुरो मैले शुभेच्छा व्यक्त गर्न चाहन्छु। धरानको पर्यटन प्रवर्धनमा स्थानीय सरकार, धरान उपमहानगरपालिकाले समेत धेरै प्रयासहरू गरेको छ। बाहिरबाट आएका पर्यटकलाई पर्यटक क्षेत्रको जानकारी गराउन धरानको भानुचोक तथा धार्मिक क्षेत्र विजयपुरमा सूचना केन्द्र समेत स्थापना गरेको छ। नगरपालिकाले पर्यटन प्रवर्धनका लागि वार्षिक कार्यक्रम समेत तय गर्ने गरेको छ। दशैं तथा तिहारको छुट्टीको समयमा धरानका विभिन्न क्षेत्रमा अत्याधिक पर्यटक आउने गर्छन्। यसलाई व्यवस्थित गर्न उपमहानगरपालिकाले धेरै प्रयास गरिरहेको धरान उपमहानगरपालिका अन्तर्गतका पर्यटन शाखा प्रमुख सुशीला अधिकारी बताउनुहुन्छ। धरान उपमहानगरपालिकाले यो पर्यटन प्रवर्धन सम्बन्धमा विभिन्न वार्षिक कार्यक्रमहरू पनि तय गरेकै छ र साथसाथै अब यो अहिले सिजन पनि हो यो पर्यटन आउने र यो दसैँ तिहारको बिदा लगायतका विद्यार्थीहरू, विभिन्न सङ्घ संस्थाहरू, नेपालभरिका विभिन्न क्षेत्रबाट चाहिँ नेपालमा भ्रमणका लागि आउने क्रम बढ्दो रहेको छ अहिले यो सिजनमा। र यसै सन्दर्भलाई ध्यानमा राख्दै धरान उपमहानगरपालिकाले मुख्य मुख्य ठाउँमा सूचना केन्द्र व्यवस्थापन गरेको छ। भानुचोकमा पनि सूचना केन्द्र रहेको छ, त्यसै गरी वडा नम्बर 14 पनि सूचना केन्द्र एउटा राखिएको छ हामीले त्यहाँ।
त्यहाँ चाहिँ धेरै यो धार्मिक पर्यटनहरू आउने भएको हिसाबले चाहिँ सूचनाहरू व्यवस्थापन गर्ने, सुरक्षालाई ध्यान दिने, त्यसै गरी उहाँहरूका गुनासाहरूलाई व्यवस्थापन गर्ने, म्यापिङ लोकेसनहरूका कुराहरूलाई चाहिँ व्यवस्थापन गर्ने हेतुले चाहिँ त्यहाँ एउटा सूचना केन्द्र, पर्यटन सूचना केन्द्र अवस्थित रहेको छ। पछिल्लो समय ठप्प भएको पर्यटन व्यवसाय बिस्तारै चलायमान हुँदै गएको छ। पर्यटन प्रवर्धनका लागि स्थानीय सरकारले भौतिक पूर्वाधार, ऐतिहासिक क्षेत्रको संरक्षण, सडक सञ्जालको पहुँच, पर्यटकहरूलाई सहुलियत दरको आवास गृह लगायतका धेरै काम गर्न बाँकी रहेको छ। यसतर्फ स्थानीय सरकारले सोच्ने हो भने पूर्व क्षेत्र पर्यटकहरूको लागि भ्रमण गर्ने स्थानको रूपमा विकास हुने कुरा पक्का रहेको छ। हिमशिखर टेलिभिजनका लागि गोविन्द बस्नेत, धरान।